नेपालको प्रदेश नम्बर 5 को बर्दिया जिल्लामा अवस्थित 12 बर्दिया नगरपालिका, उत्तरमा बर्दिया राष्ट्रिय निकुञ्ज, पूर्वमा बाँसगढी नगरपालिका, पश्चिममा ठाकुरबाबा नगरपालिका र मधुबन नगरपालिका, दक्षिणमा गुलरिया नगरपालिका र बडैयाताल गाउँपालिकाको सिमानासित जोडिएको छ। 12 बर्दिया नगरपालिकाको कार्यालय ओडा नम्बर 6 स्थित जयनगरमा रहेको छ। साविकको धदवार, बानियाभार, पदनाहा र मङ्गरागाडी गाविसहरू समाहित यस नगरपालिकाको क्षेत्रफल 226.9 वर्ग किलोमिटर रहेको छ। 11 वार्डमा विभाजन गरिएको यस नगरपालिकाको जनसङ्ख्या 2072 सालको घरधुरी सर्वेक्षण अनुसार 79,649 रहेको छ। विभिन्न जात जातिको बसोबास रहेको यस नगरपालिकामा आदिवासी थारूको बाहुल्यता छ। भौगोलिक दृष्टिकोणका रूपमा समथर भूभाग र सुगम मान्यता पनि विकासका दृष्टिकोणबाट हेर्ने हो भने यस नगरपालिकाको स्थिति अति नै दुर्गम र पिछडिएको आभास हुन्छ। मैले यो 1 वर्षको अनुभवका आधारमा हेर्दा 12 बर्दिया नगरपालिका पूर्वाधारको विकासको हिसाबले र चेतनाको हिसाबले सबै हिसाबले पछाडि परेको देखिएको छ। नगरपालिकाभित्र रहेका ओडाहरूलाई जोड्ने पुलहरू नहुँदा सवारी साधन आवत जावतको लागि कठिनाइ छ। एक वार्डबाट अर्को वार्डलाई जोड्ने पुल पुलेसाहरू छैनन्। वर्षातको समयमा त झन् एकै वार्डको एक टोलबाट अर्को टोलमा पुग्नको लागि पनि दिनभरको समय खर्चिनुपर्ने अवस्था छ। यो कोन्टेहान झरन भनिन्छ, त्यसमा चाहिँ पुलको अति आवश्यक छ वार्ड नम्बर 4 लाई जोड्नको लागि। 4 र 5 को सिमानामा एउटा जगतीय जोड्ने ठाउँमा चाहिएको छ। यता आएपछि तपाईँको बैदिया र गुरु जोड्ने पुल एउटा चाहिन्छ भने उता बैदिया र यो फटेपुल जोड्ने दूरसहितको पुल चाहिन्छ। यो त पदनाहा र बैदिया जोड्नेमा चाहिँ दुईटा पुल चाहिन्छ। एउटा चाहिँ दूरसहितको पुल चाहिन्छ मलाई, एउटा चाहिँ दूर नभएको पनि चल्छ। समस्या आउँछ यही अब बाटोघाटो अब कसरी बनाउने हो। बाटो र पुलको सबभन्दा समस्या त्यही नै हुन्छ। बाटोहरूमा धेरै समस्या छ, हिमपाइपको समस्या छ। त्यही भएर त्यो हिमपाइपको व्यवस्था नहुँदासम्मको लागि यिनी काठहरू हामी वैकल्पिक हिमपाइपको रूपमा राखेका छौँ। यसलाई हामीले जहाँ जहाँ आवश्यक पर्छ त्यो ठाउँमा लगेर हाल्ने सोच बनाएका छौँ र यसमा चाहिँ हाम्रो गाउँको वर्गहरूलाई जिम्मा लगाएर आवश्यकता अनुसार हाल्ने लगाउने जिम्मा छ। हाम्रो सोच चाहिँ त्यो छ। आवजात गर्नको लागि मुख्यतः 4वटा पुल, पथरिया खोलामा चाहिँ 2टा पुल र औरी खोलामा भगतपुरदेखि दुजा जोड्ने, भगतपुरदेखि बकलबार जोड्ने, यी 4वटा पुल त अति आवश्यक छ। भौतिक पूर्वाधार अन्तर्गत बाटो किराया दिनुहरू भयो, नयाँ बाटो निर्माणका कुराहरू, पुल पुलेसा निर्माणका कुराहरू प्रमुख रूपमा आइराखेको सन्दर्भ छ। 11वटै ओडाहरूलाई नगरपालिकासम्म जोड्नको लागि बाटोघाटोहरू सुविधायुक्त छैनन्। करोडौँको लगानीमा निर्मित 12 बर्दिया र गुलरिया नगरपालिका जोड्ने बबई नदीको पुल 1 वर्ष नहुँदै जीर्ण भइसकेको छ भने ठाकुरबाबा नगरपालिकालाई जोड्ने जोधीपुरको झोलुङ्गे पुल र 12 बर्दिया नगरपालिकादेखि मधुबन नगरपालिका जोड्ने कुसुम्मा घाटको झोलुङ्गे पुल पनि भग्नावशेषको रूपमा परिणत भइसकेको हुँदा पुनः निर्माण गर्नु अपरिहार्य छ। तर निर्माण गर्दा
तोकिएको मापदण्ड र दक्ष प्राविधिक परिचालन गर्न कन्जुस गरेमा फेरि पनि नगरवासीको भावनामा कुठाराघात हुने हुँदा सम्बन्धित निकायले यस बारेमा गहन रूपमै सोच्नुपर्ने देखिन्छ। हरेक ओडाहरूमा भौतिक पूर्वाधारका समस्याहरू छन्। प्रायजसो ओडाहरूमा ओडा कार्यालयहरूको आफ्नै भवन छैनन्। अस्थायी हो, व्यक्तिको निजी घर हो, भाडा चाहिँ दिएर बसिरहेको बन्ने उही हो। पैसा अब नगरपालिकाले पैसा अब बजेट छुट्याइदियो भने त अब कुमरा गाउँको सेरोफेरोमा ऐलानी जग्गा खोज्नुहोस्, कसैले अनुदान दिन्छ कि भन्ने कुरो गर्नुभयो। म पनि सूचना प्रकाशित गरेँ, तर अनुदान दिने व्यक्ति कोही पनि थिएन। थाई भगतपुरमा बस्ने भनेर लगभग 74 मुसिरमा हामीले निर्णय गरी त्यस ठाउँमा हाम्रा मेयर श्री दुर्गाबहादुर थारूज्यूबाट उद्घाटन पनि भइसकेको छ। अब बन्ने कार्यालय हाम्रो भगतपुरमा बन्ने छ। त्यसको बजेट लगभग विनियोजन भइसकेको छैन। ओडा कार्यालयमा कर्मचारीको अभाव छ भने ओडा कार्यालयहरूका भवन निर्माणको लागि पनि ठुलो लगानी खर्चिनु पर्ने देखिन्छ। अब काम गर्न पर्या छ, जनशक्ति छैन। यस्तै समस्याबाट हामी गुज्रिरहेका छौँ। अब हामी हाम्रो नगरको 11वटै वडा कार्यालयको भवनहरू निर्माण गर्नुपर्ने छ। त्यसपछि सबै वडाहरूमा हामीले स्वास्थ्य चौकीहरू निर्माण गर्नुपर्ने छ। आफ्नै नगरकै आफ्नै चाहिने भवनहरू पनि निर्माण गर्नुपर्ने छ। यी सबै आवश्यकताहरू छन्, तर आवश्यकताहरू अत्यधिक हुने, अब बजेट चाहिँ सीमित हुने, यस कारणले अलिकति हामीलाई समस्या परिरहेको छ। हामी जति सक्छौँ भवनहरू हामी निर्माण गर्छौँ। यहाँका अधिकांश जनताहरू खेती र पशुपालन पेसामा निर्भर छन्। व्यावसायिक रूपमा उन्नत जातका पशुपालन सम्बन्धी प्रशिक्षण सहित प्रोत्साहनको कमीले गर्दा पशुपालनमा राम्रो सम्भावना भए तापनि हालको स्थितिसम्म पशुपालनमा भने जस्तो सफलता मिलेको छैन। कृषि पेसामा निर्भर अधिकांश कृषकहरू पुरानै परम्परागत तरिकाबाट खेतीपाती गर्दै आइरहेकोले कृषिबाट सोचे अनुरूपको आर्थिक लाभ लिन सकिरहेका छैनन्। कृषि क्षेत्रमा हामीले ठुला परियोजनाहरू पनि सञ्चालन गर्ने भनेका छौँ। जस्तै कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने कार्यक्रम अन्तर्गत अहिले हामी खास गरिकन धान, गहुँ, केरा र माछाको ब्लकहरू, धानकोट हामीले जोन नै प्रस्तावित गरेका छौँ र केरा, माछा, गहुँको लागि हामी अहिले ब्लकहरू निर्माण गरिरहेका छौँ। अहिले यसले के गर्छ भन्दाखेरि चक्लाबन्दी, खास गरिकन धेरै किसानहरू सामूहिक तरिकाले खेतीपाती गर्ने र उनीहरू खेतहरूलाई एउटै मा मिसाएर फार्मिङ सिस्टमबाट आधुनिक यन्त्रद्वारा खेतीपाती सञ्चालन गर्ने कार्य अगाडि हुन्छ। हामी यही असारको 15 गते धान दिवसको दिनबाट त्यो कुराको उद्घाटन गर्दैछौँ। कृषि पेसाका लागि सिँचाइ आवश्यक छ। केही न्यून स्थानहरूमा नहरको व्यवस्था भए तापनि प्राय सिँचाइका लागि आकाशको भर पर्नुपर्छ। आफ्नो घर अगाडि खाने पानीका निम्ति गाडिएका हाते पम्पहरू हातैले चलाएर सिँचाइ गर्न सम्भव नभएकोले खेतबारीका गराहरू खाली छन्। कृषि पेसाका लागि आवश्यक सिँचाइको अभावमा खेती योग्य जमिन खाली राख्नु पर्दा निराश छन् यहाँका जनताहरू। नलकटा पेले सके भने हेर्नु त यो पुरै उज्यालो गइल रखु नाइ पेल सेके बस नलका चलाइ अट्रै बजे हेर्नु त अब यो एक जवान मनै आउ हमारो दक्षिण पनि नै लागत। नगरपालिकाको आंशिक लगानीमा केही कृषि समूहले तरकारी खेती गरेर राम्रै उत्पादन गरे तापनि कृषि बजार व्यवस्थापनको अभावले गर्दा उत्पादनहरू बारीमै अल्पत्र छन्। यसले गर्दा कृषकहरू
झन हतोत्साहित देखिन्छन्। उत्पादन त गर्यो, बेच्न सकेन, बजार व्यवस्थापन भएन, त्यहाँ अब झुकिसकेछौँ होइन, फँसिसकेछौँ, तर त्यहाँ बराबरको एकचोटि मुनाफा गर्छौँ कि आउँछ कि भन्ने सोचले तत्पर छौँ। त्यहाँ 1 वर्षको लागि अब जे जस्तो होस् तर हामी तरकारी खेती गर्छौँ। अनि त्यहाँ खपत जुन हामीले उत्पादन गऱ्यौँ त्यो तरकारीलाई बजार व्यवस्थापन गरिदिएको भए त्यसले 20 रुपियाँ लिने ठाउँमा होइन 15 रुपियाँ किलो 10 रुपियाँ किलो लियोस्, तर हाम्रो तरकारी बिक्न पर्यो। त्यहाँ उत्पादन गरेर हामीले बेच्नै सकेनौँ, फाइदा के भयो सर हामीलाई? हाम्रो यहाँ हामीभन्दा अलिकति अगाडि पछाडि गर्ने होइन, माथिका मान्छे छ, मतलब तिनीहरू त्यहाँसम्म कुरो पुगाउने, त्यहाँ कुरो राखेको हो। तिनीहरू भन्छन् यो साल त हुँदै हुन्न, अर्को साल यो व्यवस्थापन गरौँला, अनि हाम्रो यहाँ श्रम मेहनत गरेको के फाइदा? हामी त यहीँ डुबिहाल्छौँ, अर्को साल के गरौँला? यिनै समस्याहरूलाई मध्यनजर गर्दै नगरपालिकाले यस समस्याको समाधानका लागि विभिन्न कृषि योजनाहरू अघि सार्दैछ। हामीले एउटा तरकारी सङ्कलन केन्द्र निर्माण गर्नका लागि अहिले हाट बजार सुरु गरेका छौँ। हामीले जयनगरमै तहरा निर्माण गरेर अब त्यहीँ हामीले सङ्कलन केन्द्र पनि स्थापना गर्ने, त्यसपछि विभिन्न गाउँटोलहरूमा उत्पादित तरकारीहरू, बेमौसमी तरकारीहरूलाई सङ्कलन केन्द्रमा सङ्कलन गर्ने, त्यहाँदेखि ठुलो बजारहरूमा सप्लाई गर्ने, पठाउने गरी हामीले सङ्कलन केन्द्रको स्थापना गर्ने तयारी गरेका छौँ। यसै आर्थिक वर्षमा हामी त्यहाँ सङ्कलन केन्द्र स्थापना गर्छौँ। हाम्रो प्राय सबै वडाहरूमा चाहिँ नि कृषि बजार, हाट बजारको चाहिँ नि हामीले स्थापना गरिसकेका छौँ। विभिन्न ठाउँमा अब सङ्कलन केन्द्र पनि हामीले साना सङ्कलन केन्द्रहरू पनि स्थापना गर्छौँ र मूल सङ्कलन केन्द्र हाम्रो जयनगरमा हुन्छ र विभिन्न ठाउँबाट उत्पादित तरकारीहरूलाई हामी त्यहाँ सङ्कलन गर्छौँ र त्यहाँबाट हामी मार्केट पठाउँछौँ। यसको व्यवस्था पनि हामी गर्दैछौँ। विशेष गरी किसानले उत्पादन गरेका कृषि उपजहरूको बजारीकरण नै मुख्य समस्या हामीले यहाँ देखेका छौँ। त्यसको व्यवस्थापन पनि गर्छौँ र हामीले कोल्ड स्टोरको लागि पनि हामी प्रस्ताव पठाएका छौँ। त्यो कुरा प्रदेश सरकारले सम्बोधन गरेमा हामी छिटै यहाँ कोल्ड स्टोर शीत भण्डार पनि निर्माण गर्छौँ। यस नगरपालिकाको वडाहरूमा जडीबुटी प्रशोधन केन्द्रहरू छन्, जसमा विभिन्न जडीबुटीहरूको प्रशोधन गरिन्छ। तर जडीबुटी खेती गर्ने कृषकहरू विभिन्न समस्याको कारण जडीबुटीको खेती गर्न छोडेका छन्। हाल सबै प्रशोधन केन्द्रहरू बन्द अवस्थामा छन्। प्राकृतिक प्रकोपको रूपमा बाढी र नदी कटान प्रमुख समस्याको रूपमा रहेको छ। वर्षातको समयमा उर्लेर आउने बाढीका कारण वर्षेनी हजारौं धनजनको क्षति भइरहेको छ। यही बाढी चाहिँ क्षतिविधित पार्छ, त्यही हो। सबभन्दा ड्याम र चाहिँ तटबन्धनको लागि, तटबन्धन भयो भने त अलिअलि यही रोकथाम होला, नत्र कुसुमधारादेखि धुङ्ग्रेही, कुम्रा गाउँ अनि देवतापुर, गिदरपुर, लट्ठवा पुलसम्म नदी नियन्त्रणको लागि तत्कालै तटबन्धनको लागि अति जरुरी समस्या छ। 74 सालको बाढीले धेरै नै यहाँ क्षतविक्षत बनायो। हामी सर्वेक्षण गर्ने क्रममा 460 घरधुरीलाई हामीले प्रत्यक्ष पीडित भएको हामीले देख्यौँ र हामीले चाहिँ 460 घरधुरी हामीले सर्वेक्षण गरी पठायौँ। त्यो 460 घरधुरीको राहत पाउन सकेन, मात्र 107 घरधुरीले मात्रै राहत पाएको हुँदा मलाई त खिन्नता धेरै नै भयो। नदी कटानका कारण खेती योग्य जमिनहरू नदीमा परिणत भइरहेका छन् भने कतिपय जनताहरू भूमिहीन र घरबारविहीन भएका छन्। जत्रा यहाँ किसान सब अब हाल सुकुम्बासी हुई गेला नहीं जगह के हिसाब में तो केकरो केकरो तो जहाँ जैसे कि 3-4 बीघा जगह रहने तो सारा लदी चल गेला भाई, वो पूरा बगर में पनि रखो से ये जत्रा ही लड़िया चलता इधर बनन लागल व्यक्ति ये सबको हमार लंबरी जगह खिलाते। हरेक वर्षको वर्षायाममा त्रसित भई जिउन बाध्य छन् यहाँका जनताहरू। फिर अब आई तो फिर वह कारखाना हुई गोटगाट मने धान चाउर खरीद के धरबो 8 बजे ले जाते जम्मू
कतिचोटि बनाउने हो कतिचोटि के गर्ने फालिदियो पोहोर बनाए फालिदियो अहिले फेरि सवार्न लागेको छु त्यही झल्ला झल्ला बनाएर माथिबाट बगाएर यहाँसम्म ल्याएको हो क्या मलाई अनि पछि बुढाले लट्ठी दिनुभयो म हात भर पाउन हात खुट्टा हपाउँगो छु अनि भर नपाएर पछि बुढाले लट्ठी दिनुभयो अनि त्यही लट्ठी समातेर उठेर माथि गयो गाउँमा। दुर्घटना घटेर क्षति भइसकेपछि राहत वितरण गरिने परम्परा र सोचबाट मुक्त भई बाढी र नदी कटान समस्याको दीर्घकालीन समाधान खोज्नु जरुरी देखिन्छ। यस नगरपालिकाको उत्तरी भेगमा बर्दिया राष्ट्रिय निकुञ्ज रहेको हुँदा खैरेनी, ढकैला, थानफेना, औरी, रम्मापुर र हर्नवामा बसोबास गर्ने जनताहरू जङ्गली जनावरबाट पीडित छन्। केही स्थानमा विद्युतीय तारबार गरे तापनि प्रभावकारी नहुँदा आफूले लगाएको बालीनाली जङ्गली जनावरबाट जोगाउनै नसकेको गुनासो गर्छन्। यो सानो जन्तुले सटाएर न हामी गहुँ खान पाउँछौँ न खेती खान पाउँछौँ, राति सुत्न पनि पाउनौँ त्यो जन्तुलाई चाहदा यो फुल जान्छ यो फुल आउँछ यो फुल जान्छ यो फुल आउँछ त्यो सानोले त झन् सटाछ। अब सिमटीको पर्खाल बनाउन नसके नि बलियो जाली लगाइदिएदेखि सरकारका जङ्गली जनावरको पनि सुरक्षा होस् हाम्रो पनि सुरक्षा होस्। 20-30 वर्ष भइगयो घर आएको थिएन, अहिले अब घर आएर बाछा लगिदिने बाख्रा लगिदिने गर्न लाग्यो, जनावर धेरै भयो। त्योभन्दा टाढबाट भयो त किन लग्थ्यो र टाढबाट भयो त बोनको जन्तु आउँथेन केही खान्थेन मान्छेलाई पनि हानि नोक्सानी गर्थेन, त्यही वनकै आएर त सबै नोक्सान गरेछ त। हामीलाई त सबै त्यही तारबारै चाहिएको छ अरू केही चाहिएको छैन। वर्षभरिका लागि भनेर लगाएको खेतीपाती जङ्गली जनावर आई सखाप पारिदिँदा आर्थिक सङ्कटलाई थेग्न धौधौ परिरहेको यहाँका बासिन्दाहरू यस समस्याबाट छुटकारा पाउने आशमा छन् भने नगरपालिकाले पनि केही ठाउँमा तारबार सुरु गरिसकेको छ। खैरेनीको सटखोलवाटाल क्षेत्रमा हामीले 8 किलोमिटर सर्वे गरेका छौँ। अहिले लगभग हाम्रो 4-5 किलोमिटर चाहिँ नै यो तार जाली लाउने काम सम्पन्न भएको छ। अब जङ्गली जनावरहरू बाली नोक्सान गर्ने गरी बालीमा प्रवेश गर्न सक्दैन। हामी अहिले तत्कालै सबभन्दा बढी जोखिम रहेको खैरेनी गाउँ, त्यसपछि ढकैला, अनि यता आएर औरी, डुद्दा, थानफेना त्यता साइडतिरको चाहिँ बस्तीहरूलाई रम्मापुर यी बस्तीलाई टार्गेट गरेर हामी क्रमशः यो तार जाली विस्तार गर्ने काम हामी गर्छौँ। बेरोजगारीको समस्याबाट वर्षेनी हजारौंको सङ्ख्यामा युवा जनशक्ति यस नगरपालिकाबाट पलायन भइरहेको अवस्था छ। नगरपालिकाबाट विभिन्न युवा लक्षित तालिमहरू सञ्चालनमा आइरहेका छन्। हाउस वायरिङदेखि लिएर सिलाइ कटाइदेखि लिएर विभिन्न हस्तकला लघु उद्यम सम्बन्धित तालिमहरू दिएर हामीले युवाहरूलाई स्वरोजगार बनाउँदैछौँ। खास गरिकन युवाहरूमा जुन खालको कला क्षमता प्रतिभाको विकास गर्नुपर्ने हो त्यसको लागि सपोर्ट नगरपालिकाले राम्रोसँग गरेको छ। हामीले लोकसेवा कक्षा सञ्चालन गऱ्यौँ, नासु र खरिदार तहको चाहिँ लोकसेवा कक्षा पनि हामीले सञ्चालन गऱ्यौँ। त्यसपछि अरू थुप्रै सिपमूलक तालिमहरू पनि हामीले सञ्चालन गरेका छौँ। धेरै सम्पन्न भइसके, केही बाँकीहरू छन्। अब आउने आर्थिक वर्षमा प्रत्येक वर्ष हामीले यसरी युवाहरूलाई विशेष गरी सिप दिने, सिप सिकेका सिपले सुसज्जित युवाहरू भयो भने जुनसुकै जस्तो ठाउँमा पनि स्वरोजगार हुनसक्छ। त्यसै हामी युवाहरूलाई सिप दिने कुरा महत्त्वपूर्ण छ, त्यो हामीले गरिरहेका छौँ। र विशेष गरी हाम्रो नगरमा लघु उद्यमहरू सञ्चालन गर्ने र त्यहाँ पनि युवालाई स्वरोजगार गराउन सकिन्छ भन्ने हाम्रो योजना रहेको छ। आर्थिक वर्ष 2075-76 देखि नगरपालिकाले ओडाहरूको माग अनुसार नै प्रत्येक ओडाहरूमा स्वरोजगार कार्यक्रमहरू सञ्चालन गर्ने योजना बनाएको हुँदा अत्याधिक युवाहरू लाभान्वित हुनेछन्। एउटा ओडामा कम्तीमा एउटा तालिम जुन चाहिँ आवश्यक मागका आधारमा चाहिँ जुन पहिचान भएको छ ओडाले गरेको छ त्यसैलाई सञ्चालन गर्ने गरी हामीले यसपालि निर्धारण गरेका छौँ। आधारभूत रूपमा जुन वार्डले जे प्रस्ताव गरेको छ त्यो वार्डलाई त्यही नै यो तालिम चलाउने गरी सञ्चालन गर्ने गरी राखिएको छ। र केही तालिमहरू चाहिँ नगर स्तरीय सबै वडाका सहभागी हुने गरी पनि राखिएको छ। नगरपालिकाले गरेका दैनिक गतिविधि कार्यक्रमहरूको बारेमा
आम जनतालाई जानकारी होस् भन्ने हेतुले फेसबुक पेज र वेबसाइट पनि सञ्चालनमा ल्याएको छ। हामीले अन्य एफएमहरूसित साझेदारी गरी हाम्रो 12 बर्दिया भन्ने कार्यक्रम चलाएका छौँ। त्यो हाम्रो 12 बर्दिया कार्यक्रममा यहाँ नगरपालिकामा भएका गतिविधिहरू जनताले फुलबारी एफएम र हाम्रो गुरुबाबा एफएम बबई एफएम सुनिरहनु भएको छ भने उहाँहरूले यहाँको गतिविधिहरू सुन्न पाउनु भएको छ। र हामीले 12 बर्दिया नगरपालिका फेसबुक पेज पनि खोलेका छौँ। 12 बर्दिया वेबसाइट पनि छ। त्यो वेबसाइटमा सबै हामीले गरेका गतिविधिहरू, हामीले गरेका कार्य सम्पादनहरू सबै हामीले त्यसमा राखेका छौँ। यस नगरपालिकामा वडा नम्बर 6 भन्दा अन्य वडाका बासिन्दालाई एडिएसएल, ल्यान्डलाइन जस्ता सञ्चारको माध्यम नहुँदा फ्याक्स तथा सामाजिक सञ्जाल जस्ता सूचना प्रवाहको स्रोतबाट वञ्चित छन् यहाँका नगरवासीहरू। मनिकापुर, हरनौवा, औरी, खैरेनी, ढकैलाका कतिपय ठाउँमा त मोबाइलमा नेटवर्क नहुने समस्या नै विद्यमान छ। नगरपालिकाको कार्यालय र आसपासको बजार बाहेक अन्य कुनै पनि वार्डको वडा कार्यालयहरूमा टेलिफोनको सुविधा नहुँदा वडा प्रतिनिधि र कर्मचारीको व्यक्तिगत नम्बरमा फोन गर्न बाध्य छन् यहाँका जनताहरू। यी समस्याबाट कहिले छुटकारा मिल्ने हो, यसबारे ठोस योजना बन्नु जरुरी देखिन्छ। हामीले त हाम्रो अनलाइन अफिस नै सञ्चालन गरौँ भनेर हामीले पुरै वडालाई इन्टरनेटको नेटवर्कले चाहिँ हामीले टच गर्ने योजना बनाएका थियौँ। थुप्रै यो नेट सम्बन्धी काम गर्ने, इन्टरनेट सम्बन्धी काम गर्ने संस्थाहरूलाई पनि हामीले रिक्वेस्ट गऱ्यौँ। यो सुबिसु बोर्ड लिङ्क लगायतकाहरू आए, सर्वे गरे, उनीहरूले काम गर्न सकेनन्। जसले गर्दाखेरि हामी सबै वडामा हाम्रो चाहिने ल्यान्डलाइन विस्तार गर्ने र हामीले यो नेटवर्क नेट विस्तार गर्ने कार्ययोजना हामीले अगाडि बढाउन सकेनौँ। तैपनि यस वर्ष हामी प्रयास गर्छौँ। हामी सबै वडामा गर्न सक्यौँ भने हाम्रो नगरपालिकाले छिटै हामी वाइफाई फ्री जोन बनाउन सक्छौँ। कतिपय विद्यालयमा शिक्षक र विद्यालय भवनको अभाव त कतै शैक्षिक गुणस्तरको कमीले विद्यार्थीको अभाव, झन् त्यसैमा निशुल्क भनिए तापनि विभिन्न बहानामा विद्यार्थीसितको चर्को शुल्क असुलीले गर्दा विद्यालय जाने उमेर समूहका कतिपय बालबालिकाहरू शिक्षाबाट वञ्चित रहेको यस अवस्थालाई हटाउनका लागि नगरपालिकाले शिक्षा क्षेत्रको विकासमा भने ठुलै लगानी गरेको छ। स्कुलहरूमा शिक्षकहरूको अभाव, स्कुलले विद्यार्थी अनुपातमा शिक्षकको निकै अभाव भइसकेपछि स्कुलहरूले निजी स्रोतबाट शिक्षकहरू राख्ने र अभिभावकहरू विभिन्न शीर्षकमा शुल्क असुल्ने र त्यो असुलिएको शुल्कबाट शिक्षकलाई न्यूनतम पारिश्रमिक दिएर शिक्षक राख्ने गर्दै आएको अवस्था थियो। हामीले यस साल के गर्यौँ भने हामीले ठुलो लगानी गरेर हामी नगर शिक्षक सबै स्कुलहरूमा विद्यार्थीको अनुपातमा नगर शिक्षकहरू हामीले नियुक्ति गरेका छौँ। ती शिक्षकहरूको व्यवस्थापनले अब स्कुलमा पठन पाठनमा राम्रो वातावरण सिर्जना गर्छ। एक दोस्रो कुरा, हामीले विपन्न गरिब परिवारहरू यहाँ बढी भएको हुनाले हामीले हाम्रो नगरपालिकामा पूर्ण निःशुल्क शिक्षा घोषणा गरिसक्यौँ। अब कुनै पनि विद्यालयमा कुनै पनि शीर्षकमा शुल्क लिने कुरा पूर्ण रूपले हामीले बन्द गरिसकेका छौँ। अब पूर्ण रूपले निःशुल्क शिक्षा सबै बालबालिकाहरूले पाउनेछन्, यो हामीले बनाइसकेका छौँ। र खास गरी शिक्षा क्षेत्रको अब भौतिक संरचनाहरू निर्माण गर्ने, विद्यालयको वातावरण राम्रो बनाउने देखि लिएर बाउन्डरीहरू बनाउने, बिल्डिङहरू बनाउने, त्यसपछि गएर फर्निचरहरू, पुस्तकालयहरू निर्माण गर्ने लगायतका थुप्रै काममा हामीले चाहिँ लगानी गरिसकेका छौँ। साना इसिडीका बच्चाहरूको लागि खाजा कार्यक्रमलाई व्यवस्थित बनाउने, स्कुलमै क्यान्टिनहरू सञ्चालन गर्ने लगायतका कार्यक्रमहरूलाई हामीले अगाडि बढाएका छौँ। यसले शिक्षामा धेरै ठुलो परिवर्तन ल्याउँछ भन्ने हामीलाई विश्वास छ। हामीले आज अहिलेको मितिसम्म आउँदा हाम्रो नगरपालिकाको सबै वडामा विद्यालय उमेर समूहका बच्चा 5 वर्षदेखि 12 वर्ष उमेर समूहका बच्चाहरू कोही पनि अब विद्यालय बाहिर छैनन् भन्ने घोषणा हामीले गरिसक्यौँ। त्यसकारणले हामीले शिक्षा क्षेत्रमा धेरै ठुलो लगानी र हामीले पसिना बगाइरहेका छौँ। अब हामीले इसिडीदेखि लिएर हामी आधारभूतमा हामी के गर्दैछौँ भने अब इङ्ग्लिस मिडियम बहुभाषिक शिक्षा लागू गर्दैछौँ सबैतिर।
अब हामी सबै विद्यालयहरूमा सुरुवात गर्ने भनेका छौँ। केही नमुनाको रूपमा केही स्कुलहरूमा चाहिँ सुरु हुन लागेको छ। हाम्रो अंशुपरमा लगायतका केही स्कुलहरूमा हामीले पञ्चजन्यमा स्कुलहरूमा हामी त्यसको मोडेलको रूपमा हामी चाहिँ प्रयोग गर्दैछौँ। अब हामीले सबै निजी स्कुलहरूलाई पनि भनिसकेका छौँ अब अत्यधिक शुल्क लिन पाइने छैन। हामीले उहाँहरूलाई सूचित गरिसकेका छौँ। यस नगरपालिकाले विद्यालय उमेरका बालबालिका विद्यालय बाहिर नरहेको घोषणा समेत गरिसकेको छ। हामी सबैको इच्छा अनिवार्य निःशुल्क आधारभूत शिक्षा नारासहित भर्ना अभियान सञ्चालन गरी भर्ना गरेको प्रमाणित भएकाले नगर शिक्षा समितिको मिति 75/3/3 को निर्णय एवं नगर कार्यपालिकाको मिति 75/3/24 को निर्णय र विद्यार्थी भर्ना विशेष अभियान 2075 को अनिवार्य आधारभूत शिक्षाको सुनिश्चित भएको घोषणाका लागि मापदण्ड तथा प्रक्रियाहरू पुरा गरेकोले यस नगरपालिकालाई अनिवार्य आधारभूत शिक्षा सुनिश्चित भएको घोषणा गर्दछु। विभिन्न वडाहरूमा भूमिहीन सुकुम्बासी मुक्त कमैयाहरूको समस्या पनि यस नगरपालिकामा विद्यमान छ। घर बनाउनलाई मुक्त कमैयाहरूलाई सबैजनालाई कार्ड वितरण गर्ने भनेको थियो समितिले। मरगट्टी फाँटामा चाहिँ घर बनाउनको लागि कार्ड पनि पाएको छैन अझैसम्म। तपाईको चाहिँ अहिले यो आवासदेखि मिलेको घरहरू हाल्न मिलेको छैन। एउटा भन्यो भने नम्बरीवालाले हाल्न पाउने छ तर यहाँ यस्तो ठाउँमा मिल्दैन दर्ता कतिपय घर परेका मान्छेहरू दर्तावाला जग्गा चाहियो र त्यस्तोमा हालिन्न भनेर त्यतिकै बसेका छन्। यी समस्याहरूको बारेमा पनि नगरपालिकाले सम्बोधन र पहल गरेमा यी समस्याका कारणबाट पीडित नगरवासीहरूमा खुसियाली छाउने थियो। सङ्घीय सरकारले सुकुम्बासी आयोग गठन गर्ने त्यसको टिआर बन्दैछ भन्ने हुनाले हामीले ठ्याक्कै अब माथि सुकुम्बासी आयोग बनिसकेपछि सुकुम्बासी समस्या समाधान गर्नका लागि उसँग सहकार्य गरेर हामीले व्यवस्थापन गर्छौँ। मुक्त कमैयाहरूको कुरा छ। मुक्त कमैयाहरू पुनर्स्थापना समितिले गरिरहेको अवस्था छ। त्यसैले हाम्रो नगरपालिकामा रहेका भूमिहीन सुकुम्बासी कमैयाहरूको समस्या समाधान गर्ने कुरा तदारकताका साथ हामी अगाडि बढाउँछौँ। महिला, आदिवासी, दलित, सीमान्तकृत, लोपोन्मुख समुदायको विकास र समृद्धिका लागि पनि नगरपालिकाले विभिन्न कदम चालेको छ। जनजाति, महिला, दलित अनि लोक जातिहरूको लागि नगरपालिकामा बनेको बजेट पहिलो नम्बरमा त हामीले सबैको लागि एक चरणमा घुम्ती कोष भनेर त्यसरी बनाएका छौँ र विकास उनीहरूको लागि अब क्षमता अभिवृद्धि तालिम भनेर केही तालिमहरू छुट्याएको छ। नगरपालिकाले आउँदा दिनहरूमा खेल मैदानको स्तर उन्नति र खेल मैदान निर्माणका लागि पनि लगानी गर्ने योजना बनाइरहेको छ। खेलकुदमा भौतिक निर्माणका साथसाथै खेलकुदका प्रशिक्षक राखी दक्ष खेलाडी उत्पादनमा पनि ध्यान दिनु जरुरी छ। खेलकुदको लागि हाम्रो नगरपालिकाको केन्द्र भागमा रहेको मानपुरको खेल मैदानलाई हामी अब स्तर उन्नति यसै आर्थिक वर्ष हामी 75 लाख लगानी गरेर त्यसको स्तर उन्नति गर्छौँ। एउटा राम्रो खेल मैदान बनाउँछौँ। त्यसपछि हाम्रो 11 नम्बर वडा बेलबारमा हाम्रो एन्फाको मापदण्ड पुरा गरेको खेल मैदान छँदैछ। त्यसपछि विभिन्न वडामा हाम्रो खेल मैदानहरू छ। अब यस वर्ष पनि हामीले अब आउने 75 क्षेत्रमा पनि हामी खेल जगतलाई निकै नै प्रमोट गर्ने गरी हामी लगानी गर्छौँ। नगरपालिकाका सबैजसो वडाहरूमा हाट बजारको व्यवस्था गरिएको छ। हाट बजारमा स्थानीय व्यापारी र छिमेकी नगरपालिकाका व्यापारीहरू व्यापारका लागि आउने गर्छन्। हाट बजारमा व्यापारीको प्रतिनिधित्व गर्ने महिलाहरूको पनि कमी छैन। हाट बजारको व्यापारबाट राम्रो आम्दानी हुने बताउँछन् यहाँका व्यापारीहरू। कहिले 500, कहिले 400, कहिले 2000 कहिले व्यापार मान्छे जयनगर, रमापुर, विजयनगर, बैडी चौक, बैदी यहाँ जबदबा यतातिर आइन्छ। हाम्रो अब व्यापार त खै के भन्ने अब व्यापार त कहिले वार्ड कहिले पार हुन्छ यस्तै हो। जे होस् अहिलेसम्म त सन्तुष्टि लागिरहेको। ग्राहकहरू पनि सस्तो मूल्यमा सम्पूर्ण सामानहरू एकै ठाउँमा उपलब्ध हुने हुँदा हाट बजार आउने गर्छन्।
हरेक क्षेत्रका लागि विद्युत आवश्यक छ, तर यस नगरपालिकाका कतिपय स्थानमा विद्युतको कमी छ। कतै विद्युतको पोल छ तर तार छैन, कतै तार छ तर भोल्टेज छैन। यस नगरपालिकाको यो अवस्था देख्दा जनप्रतिनिधि विहीन हुँदाको अवस्थामा विकास र बजेटमा चरम लापरवाही भएको हो कि भन्ने प्रश्न यस नगरका नगरवासी र यस नगरमा प्रवेश गर्ने हरेक पाहुनाहरूको मनमा उठिरहेको होला। यस नगरपालिकाको उत्तरमा रहेको बर्दिया राष्ट्रिय निकुञ्ज र विभिन्न जङ्गली जनावरहरू तथा पन्छीहरूले यस नगरपालिकाको सौन्दर्यलाई बढाएको छ। थारू संस्कृति तथा प्राकृतिक सौन्दर्यको रूपमा खैरेनीमा रहेको सिमसार क्षेत्र, सतखलुवा ताल र अन्य ओडाहरूमा रहेका स्मृति पार्कहरूलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्नको निम्ति पनि यस नगरपालिकाले विभिन्न शीर्षकमा लगानी गरिरहेको छ। अब पर्यटन सम्बन्धी हामीले हाम्रो नगरको खैरेनी सतखलुवा ताल सिमसार क्षेत्रलाई नै हामीले मुख्य पर्यटकीय केन्द्रको रूपमा हामीले त्यसलाई बनाउने भनेका छौँ। अब त्यहाँ हामीले धेरै लगानी गरिसक्यौँ। त्यहाँ अहिले तालको संरक्षणको लागि, स्तर उन्नतिको लागि हामीले धेरै त्यहाँ भौतिक संरचनाहरू पनि बनाइसक्यौँ। अब हामी त्यहाँ चाहिने बोटहरू जलयात्राको लागि त्यसको व्यवस्थापन गर्दैछौँ। अब त्यहाँ पार्किङहरू सबै राम्रो व्यवस्थित भइरहेको छ, तारजाली भइसक्यो। अब हामी सतखलुवालाई एकदम राम्रोसँग सिँगारेर त्यहाँ एउटा प्रकृति पनि, प्राकृतिक सौन्दर्यता पनि त्यहाँ छ, थारू संस्कृति संस्कारहरू पनि त्यहाँ छ। ती सबै कुराले पर्यटकहरूलाई हामी त्यहाँ आकर्षण गर्ने थुप्रै योजनाहरू बनाएका छौँ। त्यसलाई हामी पर्यटक टान्छौँ। सतखलुवा ताल सिमसार क्षेत्रले पर्यटकहरू टान्ने, त्यसपछि त्यहाँदेखि हामीले नमुना गाउँहरू, बेलबारले नमुना गाउँ बनाएका छौँ। थारू संस्कृति, रहन सहन, रीतिरिवाजको हिसाबले त्यो नमुना गाउँ हुन्छ। त्यसपछि हाम्रो शहीद बेपट्टा पार्क, अनि उता रानीजरवा शहीद पार्क लगायतका यी ठाउँहरूलाई हामीले पर्यटकीय केन्द्रको रूपमा विकास गर्ने हाम्रो गुरु योजना रहेको छ। करिब 2 दशक लामो समय पश्चात विक्रम सम्वत 2074 सालको स्थानीय निकायको चुनावले जनप्रतिनिधिको अभावलाई परिपूर्ति गरेको छ भने नयाँ नेतृत्वले पनि विकासका कार्यहरूलाई तीव्र गतिमा अगाडि बढाइरहेको छ। 4वटा छ हाम्रो नगरको गौरवको योजना। पहिलो हाम्रो सडक सञ्जाल विस्तार गर्नेछ। सडक सञ्जाल विस्तारमा हाम्रो नगरपालिकाको 60वटा बाटाहरूलाई हामीले उच्च प्राथमिकता दिएका छौँ। हामीले खैरेनी सतखलुवादेखि नमुना गाउँ बेलभारसम्म सगुन मार्ग नामाङ्करण गरेका छौँ, त्यो बाटो। त्यसपछि हामीले ढकैलादेखि कटर्न्या हुँदै जयनगर भीम मार्ग, त्यसपछि औँरी बजारदेखि माथि सोनपुरसम्मको रूपलाल मार्ग, 1 नम्बर वडा शनि बजारदेखि रानीजरवा हुँदै आउने बाटोलाई शहीद मार्ग, त्यसपछि गोरीपारा कुमरागाउँ, गोरीपारादेखि लिएर रानीजरवासम्मको बाटो, त्यसपछि रामपुरदेखि हाम्रो शक्तिनगरसम्मको बाटो, त्यसपछि बेलभारदेखि हाम्रो जयनगरसम्मको बाटो। यी बाटाहरू हाम्रा सबै वडा कार्यालयलाई हाम्रो नगर केन्द्रसम्म सडक सञ्जालले जोड्ने र सबै गाउँ बस्तीलाई त्यसले चाहिने समेट्ने गरी हामीले सडक सञ्जालको विस्तार गरेका छौँ। यी प्रमुख बाटाहरूलाई हामीले उच्च प्राथमिकतामा राखेर बजेट केन्द्रित गरी बाटाहरू हामी 3 वर्षमा चाहिने स्तर उन्नति गरिसक्ने हाम्रो टार्गेट छ। हामी 4 करोड बजेट प्लस गरेर भए पनि हामी शिक्षा क्षेत्रमा ठुलो आमूल परिवर्तन गर्ने, शैक्षिक गुणस्तरता कायम गर्ने भन्ने हामीले अभियान चलाएका छौँ। त्यसपछि कृषि क्षेत्रमा यान्त्रिकीकरण, आधुनिकीकरण गर्ने सुरुवात गरेका छौँ र खैरेनीलाई हामीले अर्गानिक खेती क्षेत्र घोषणाका लागि हामीले प्रक्रिया अगाडि बढाएका छौँ। त्यसपछि हामीले स्वास्थ्य क्षेत्रमा हाम्रो पिएचसीलाई अस्पतालमा अपग्रेड गर्ने र सबै वडाहरूमा स्वास्थ्य चौकी स्थापना गर्ने जोड हामी गरिरहेका छौँ। यी 4 क्षेत्रमा हामीले गौरवका कामहरूलाई सुनिश्चित गरी हामी अगाडि बढाएका छौँ। बजेटहरू त्यही अनुसारले हामीले विनियोजित गर्दैछौँ। भौतिक संरचनादेखि लिएर विभिन्न क्षेत्र र समुदायको विकासका निम्ति यस नगरपालिकामा हाल भइरहेका योजनाहरू र कार्यक्रमलाई हेर्दा सम्पूर्ण जनजाति समुदायहरूबीच पारस्परिक सम्बन्ध र विविधता बीचको एकता सहितको साझा, स्वच्छ,
सुदृढ र आत्मनिर्भर नगरपालिका बन्नेमा ढुक्क छन् यस 12 वर्षीय नगरपालिकाका नगरवासीहरू।